Hey, welcome back to our new video. यसमा हामीले हेर्दैछौँ LTI system characterized by LCCD equation, linear constant coefficient difference equation अथवा सिम्पली भनौँ constant coefficient difference equation. ठीक छ। अब त्यो भन्दा पहिला म एउटा कुरा चाहिँ भन्छु। लास्ट भिडियोमा मैले एउटा क्वेशन छोडेको थिएँ कि इज दिस अ LTI सिस्टम? यो LTI सिस्टम हो त यहाँ प्लस छ, एउटा टर्म प्लस अर्को टर्म छ भनेपछि या दिस इज अ लिनियर सिस्टम. बट इज दिस अ LTI सिस्टम? LTI सिस्टम भन्नको लागि दुईवटा कन्डिसन हुनुपर्छ. हामीले कन्भोल्युसन समको फर्मुला डेराइभ गर्दा पनि दुईवटा प्रोपर्टी युज गरेका थियौँ, एउटा लिनियरिटी प्रोपर्टी र अर्को टाइम इन्भ्यारिएन्ट प्रोपर्टी युज गरेका थियौँ. भनेपछि यो लिनियर त छ, नो डाउट लिनियर छ, तर यो टाइम इन्भ्यारिएन्ट छैन. किनभने तपाईलाई थाहा छ हामीले एक्जाम्पल पनि हेरेका थियौँ होला. यान भन्ने टर्म चाहिँ यो टाइम भ्यारिएन्ट थिएन, टाइम इन्भ्यारिएन्ट थिएन, टाइम भ्यारिएन्ट सिस्टम हो. किन यहाँ थियौँ टाइमको कोफिसिएन्ट आयो नि त, टाइम कोफिसिएन्ट डिपेन्ड गर्यो नि त. भनेपछि अब यो चाहिँ टाइम चेन्ज हुँदाखेरि इफेक्ट चेन्ज गराउँछ र जसले गर्दाखेरि टाइम भ्यारिएन्ट हो, टाइम इन्भ्यारिएन्ट होइन. यो सिस्टम पनि के हो त भन्दाखेरि टाइम भ्यारिएन्ट सिस्टम हो, टाइम इन्भ्यारिएन्ट होइन. र हाम्रो LTI नामै कहाँ छ त? ओके यहाँ छ. LTI भित्र नामै TI आइसकेको छ, टाइम इन्भ्यारिएन्ट हुनुपर्छ. त्यही भएर दिस सिस्टम इज लिनियर बट नट टाइम इन्भ्यारिएन्ट. टाइम इन्भ्यारिएन्ट होइन भनेपछि म के लेख्छु अब यहाँ? फर्स्ट अर्डर consider first order difference equation इनपुट आउटपुट रिलेशनशिप देखाउने इक्वेसन के हो त? डिफरेन्स इक्वेसन हो. फर्स्ट अर्डर भनेको yn इक्वल्स टु ayn minus 1 प्लस xn. दिस इज आवर फर्स्ट अर्डर डिफरेन्स इक्वेसन. र यो चाहिँ अब LTI हो कि होइन त भाइ भन्ने चाहिँ कुरा हो. ठिक छ. र अघिको भिडियो र अहिले मैले यहाँ एउटा टर्म थपेको छु. यहाँ थियौँ कन्स्ट्यान्ट कोफिसिएन्ट डिफरेन्स इक्वेसन भनेर. ठिक छ. यति कुरा बुझौँ अनि हामी काम गर्नेछौँ. सो दिस इज अ LTI सिस्टम. किनकि यो टाइम यो लिनियर पनि छ र यो टाइम इन्भ्यारिएन्ट पनि छ. टाइम इन्भ्यारिएन्ट किन छ? किनभने यसमा प्रब्लम गरेको यो कोफिसिएन्टले थियो क्या. कोफिसिएन्ट चाहिँ यो टाइम डिपेन्डेन्ट भइदिएको थियो. तर यहाँको यो ए चाहिँ हाम्रो कन्स्ट्यान्ट हो, यो टाइम डिपेन्डेन्ट छैन भनेपछि यो चाहिँ अब कस्तो हुन्छ त? हाम्रो टाइम इन्भ्यारिएन्ट सिस्टम आइदिन्छ. यसैले गर्दा दिस इज अ LTI सिस्टम. ठिक छ. यो चाहिँ LTI सिस्टम हो. त्यही भएर मैले यहाँ कन्स्ट्यान्ट कोफिसिएन्ट डिफरेन्स इक्वेसन लेखेको अर्थ के हो भने यदि डिफरेन्स इक्वेसनको कोफिसिएन्टहरू कन्स्ट्यान्ट छन् भने र लिनियर पनि छन् भने हाम्रो सिस्टम अब के भन्छ? LTI सिस्टम हुन्छ. LTI सिस्टम भन्ने बित्तिकै दुईवटा कुरा अब एउटा कन्भोल्युसन समले दिने भयो, त्यो आफ्नो ठाउँमा छ. अर्को अब हामीले नयाँ इन्ट्रोड्युस गर्यो, त्यो हो LTI सिस्टम characterized by LCCD equation, linear constant coefficient difference equation. अब यहाँसम्म ठिक छ. अब हेरौँ अरू के देख्न सकिन्छ. लेट्स इन्भेस्टिगेट दिस. यो चाहिँ हाम्रो फर्स्ट अर्डर सिम्पल. अब अर्डर भनेको के? फर्स्ट अर्डर भन्दै गर्दा अर्डर भनेको चाहिँ के हो भने यो रिकर्सिभ भ्यालु चाहिँ कहाँसम्म जान सक्छ, कुन हदसम्म गिर्न सक्छ भन्ने कुरा चाहिँ के हो त? अर्डर हो. जस्तो यहाँ चाहिँ हाम्रो रिकर्सिभ -1 सम्म मात्र गएको छ, द्याट इज द फर्स्ट अर्डर. यदि यो -2 सम्म जान्थ्यो भने द्याट इज सेकेन्ड अर्डर. y -17 सम्म जान्थ्यो भने दिस इज 17 अर्डर. ठिक छ. हो यसरी रिकर्सिभको भ्यालुले चाहिँ हामीलाई अर्डर दिन्छ भन्ने कुरा, रिकर्सिभ फङ्सन कहाँसम्म गएको छ भन्ने कुरा हो. अब यो हो. यसबाट हामी के हेरौँ त? y0 भनेको के हुन्छ? पुट यानको भ्यालु 0 राख्यो भने कति हुन्छ? ay -1 प्लस x0. भेरी गुड. ओके. y1 भनेको के हुन्छ? ay1 - 1 इज 0 प्लस x0. यो भनेको y0 को भ्यालु मैले यति राख्न पाएँ, ay -1 प्लस x0. सरी यहाँ चाहिँ 1 हुन्छ प्लस x1. यसलाई खोल्यो भने के हुन्छ? a² y -1 प्लस ax0 प्लस x1. यस्तै गरी मैले y2 को भ्यालु निकाल्यो भने के हुन्छ होला? y2 सम्म निकालौँ अनि हामी जनरल फर्ममा जाउँ. ay1 प्लस x2. यही फर्मुलामा मैले 2 मात्र पुट गरेँ यानको ठाउँमा. अब यसलाई मल्टिप्लाई गरेर राखिदिँदा भयो सिधै, किनकि ay1 भने यो छ. यसले मैले सबैलाई मल्टिप्लाई गरिदिन्छु. a³ y -1 प्लस a² x0 प्लस ax1 प्लस x2. ठिक छ यहाँसम्म? भेरी गुड. अब यो हामीले प्याटर्न हेऱ्यो भने यानको लागि के लेख्न मिल्यो त? यस्तो लेख्न मिल्यो. यहाँ यान हुँदाखेरि यहाँ 2 हुँदा a को पावरमा कति छ? 3 छ भनेपछि n+1 छ. y त -1 छ जहिले पनि, प्लस यहाँ 2 हुँदा a को पावरमा 2 छ र अनि x को पावरमा के छ त 0 छ.
सरी याक्स 0 छ प्लस सरी यहाँ याक्स यहाँ ए यान हुने भयो अब अनि प्लस यहाँ 2 हुँदा यहाँ 1 छ भनेपछि यसलाई मैले यस्तो लेख्न मिल्यो ए यान -1 याक्स ओके कति छ त हाम्रो अब यहाँ कति हुनु पर्यो 1 हुनु पर्यो भनेपछि n - 1 हुनु पर्यो यहाँसम्म ठीक छ प्लस a को पावर n - 2 याक्स को पावर n - 2 यस्तो गरी हुँदै हुँदै जाने भयो ठीक छ अब यसलाई मैले अझै मिलाएर राखेँ भने यस्तो गर्न पाए n + 1 y को पावर -1 प्लस समेसन k = 0 to n a को पावर k याक्स n - k यो गरे भने यो ट्याक्कै कुरा आउँछ होला हैन 0 राख्यो भने a को पावर 0 याक्स n - 0 भनेको याक्स यान हुन्छ जुन चाहिँ लास्टमा के आउँछ त हाम्रो प्लस a प्लस हाम्रो लास्टमा यो टर्म मात्र आएको छ भनेपछि a टर्म हुँदैन याक्स टर्म मात्र हुन्छ अझै हामीले लेख्यौ भने प्लस a याक्स यान माइनस k - 1 ओके n - 1 भने याक्स 1 आउने भयो याक्स 1 प्लस याक्स यान ओके यो याक्स 1 हैन याक्स n - 1 आउँछ यहाँसम्म जान्छ हाम्रो लास्ट टर्म चाहिँ त्यो हुन जान्छ a को पावर 0 भएर यति मात्र आउने भयो हाम्रो याक्स ओके a को भ्यालु k को भ्यालु 0 भयो भने a 0 याक्स यान आउने भयो त्यहाँ थियौं k को भ्यालु 1 भयो भने a याक्स n - 1 आउने भयो भनेपछि यहाँ थियौं त यो a को पावर n - 1 राख्यो भने n okay let me check this okay we got the point हैन के भएको थियो भने यहाँ यान 0 हुँदाखेरि यो खासमा यान माइनस यान जस्तो गर्न मिल्छ नि त हामीले अनि यान -1 हुँदै जाँदाखेरि n - 1 भनेको यान माइनस यान प्लस 1 हुन्थ्यो यान n कटेर प्लस 1 जस्तो हुन्छ नि त यसरी चाहिँ इन्क्रिमेन्ट भइरहेको थियो त्यो मैले इन्डेक्सिङमा मिस्टेक गरेँ यहाँ चाहिँ के हुने त याक्स 2 हुने भयो यस्तो गरेर जाँदाखेरि यहाँ चाहिँ याक्स n आउने भयो त्यो भन्दा अगाडि के आउँछ त हामीसँग a याक्स n - 1 आउँछ अब चाहिँ यो चाहिँ यो इक्वेसनले के गर्छ त स्याटिस्फाई गर्छ a को पावर 0 भयो भने a 0 याक्स n - 0 भनेको याक्स n आयो a को पावर 1 भयो भने याक्स n - 1 आयो a याक्स n - 1 आयो प्लस यस्तै गरी हामीसँग के छ त a स्क्वायर गर्दै गर्दै a को पावर यान भयो भने a को पावर यान याक्स n - यान भने याक्स 0 आउँछ ठीक छ यो इक्वेसन भयो अब यो इक्वेसनले चाहिँ हामीलाई के दियो त ओके यो इक्वेसनले चाहिँ हामीलाई डिफरेन्स इक्वेसनको फर्ममा दिएको छ अब यो इक्वेसन हामीले इन्भेस्टिगेट गरौँ है त अझै यसमा दुईटा पार्ट हामीले क्लियरली देख्न सक्छौँ एउटा चाहिँ yn - 1 को पार्ट छ जुन चाहिँ yn - पार्ट भने इनिशियल कन्डिसन भनौँ अहिलेको हाम्रो लागि चाहिँ ओके र अनि अर्को छ हामीसँग यो टर्म छ अब यसमा यदि फर्स्ट केस चाहिँ यदि यो यो हामीले सिस्टमलाई चाहिँ के गर्यो त यानी कि 0 मा स्टार्ट गर्यो भने रिल्याक्स गर्यो भने यानी कि 0 मा रिल्याक्स गर्यो भने यो सिस्टम भर्खर रिस्टार्ट भएको हुन्छ त्यतिखेर यसको डिले y माइनस यान भनेको कति हुन्छ त 0 हुन्छ भने यो स्टेटलाई हामीले भन्छौँ जीरो स्टेट रेस्पोन्स भन्छौँ यो बेलाको रेस्पोन्सलाई त्यो बेलामा y -1 यदि 0 भइदियो भने त्यो बेलाकोलाई मैले y 0 स्टेट रेस्पोन्स भने त्यतिखेर हाम्रो आउटपुट के आउँछ होला लेट्स सी के आउँछ फर्स्ट टर्म त 0 भइदियो त्यतिखेर पछाडीको टर्म मात्र बाँकी हुने भयो y जेरियासन भनेको समेसन k = 0 to n a को पावर k याक्स n - k भयो यहाँसम्म ठीक छ पर्फेक्ट यही क्वेशनमा मैले यहाँ लेखेँ यदि y -1 यो अगाडिको टर्म 0 हुन्थ्यो भने यो हुन्थ्यो 0 स्टेट रेस्पोन्स अब 0 स्टेट रेस्पोन्स भनेको के हो त भन्दाखेरि रिल्याक्स्ड पोइन्टमा हो यतिखेर हामीले रिल्याक्स्ड स्टेट भन्न खोजेको रिल्याक्स सिस्टम भन्न खोजेको कस्तो भन्दाखेरि यदि हामीले यसलाई 0 इनपुट दिन्छौँ भने त्यसले पनि के दिन्छ त 0 आउटपुट दिन्छ 0 इनपुट दियो भने यो चाहिँ रिल्याक्स छ रिल्याक्स सिस्टम छ अहिले किन भन्दाखेरि यदि 0 इनपुट दियो भने 0 आउटपुट नै दिने सिस्टम हामीले रिल्याक्स्ड सिस्टम भन्छौँ ठीक छ सो यतिखेर 0 स्टेट रेस्पोन्स भनेको यो हुने भयो अब यसलाई अझै हामीले हेर्यौं भने यहाँ चाहिँ हामीले के देख्छौं थाहा छ
अब खासमा हामीले काम त खास यो सबै काम केलाई गर्न खोजिरहेको छु थाहा छ हामीले आइआइआरलाई मध्यनजर गर्दै हो किनभने एफआइआर त हामीले डाइरेक्ट कन्भोल्युसन समबाट इम्प्लिमेन्ट गर्न सजिलै सकिन्थ्यो आइआइआरलाई इम्प्लिमेन्ट गर्नलाई लफडा भएर त्यसको लागि हामीले माया गर्नलाई यो काम गरिरहेको हो भनेपछि यहाँ तिमी चाहिँ के देख्यो भने अचम्म भयो के भयो यहाँ यो क्वेसनबाट हेर्दाखेरि यो पनि कन्भोल्युसन सम जस्तै देखिन्छ हैन र कन्भोल्युसन सम जस्तै देखिन्छ तर यहाँ तिमी कन्भोल्युसन समसँग कम्पेयर गर्नु पर्यो भने के -इन्फिनिटी टु इन्फिनिटी याक्स n माइनस के हुन्थ्यो कन्भोल्युसन समको इक्वेसन अब योसँग यो हेर्यो भने हामीसँग के 0 हुँदाको केस भनेको कजल छ भन्ने कुरा हो त्यो पनि ओके कजल रहेछ यहाँसम्म पनि ठीक छ कजल छ हाम्रो सिस्टम अलरेडी किनकि के -इन्फिनिटीलाई उले 0 बाट स्टार्ट गरेको छ त्यहाँसम्म ठीक छ अब हामीले अघिल्लो भिडियोमा हेरेको थियौ आइआरआर को लागि फर्मुला के लेखेको थिएँ मैले के 0 टु इन्फिनिटी याक्स n माइनस के लेखेको थिएँ जहाँ चाहिँ 0 बाट इन्फिनिटी सम्म गएको थियो कजल भनेर मैले पछाडीको पार्ट हटाएको थिएँ यहाँसम्म त ठीक छ तर अब हाम्रो त लिमिट कहाँसम्म गयो अनि मैले एफआइआर को लागि के लेखेको थिएँ के 0 टु याम सम्म भनेर लेखेको थिएँ ठीक छ यो भनेको एउटा फिक्स्ड लेन्थ सम्म पुग्यो भने चाहिँ फाइनाइट भयो नि त भनेको थिएँ अब सुरुवात त हामीले आइआइआर बाटै गरेका थियौं यो इकोनोमिक्सको आइआरआर आइरहेछ के ओके आइआइआर बाट गरिरहेको थियो ओके इन्फाइनाइट इम्पल्स रेस्पोन्सबाट गरिरहेको थियो तर अब यहाँ तिमी कन्डिसन कस्तो आइदियो भन्दाखेरि हाम्रो लोअर लिमिट त के 0 बाट सुरु भएको छ किनकि हामीले कजल कन्सिडर गरिरहेका छौं अब अप्पर लिमिटमा यान आइदियो इन्फिनिटीको सट्टा अब यान आइदियो हाम्रो आइआइआर मा पनि यान आइदियो कसरी यान आइदियो भन्दाखेरि के ग्रेटर देन यान भएको बेलामा चाहिँ हाम्रो याक्स n माइनस के चाहिँ के छ त 0 छ हामीले यो फर्मुलामै हेर्यौं भने अब यान के चाहिँ ग्रेटर देन यान हुनु भनेको त याक्स माइनस को लागि डिफाइन हुनु हो तर हामीले हेर्यौं भने याक्स नेगेटिभको भ्यालु त भेरी फर्स्ट 0 मा पनि याक्स नेगेटिभ युज भएको छैन 1 मा पनि भएको छैन 2 मा पनि भएको छैन 3 मा नि भएको छैन यसैले जाँदाखेरि हामीले y यान मा पनि याक्स नेगेटिभको भ्यालु युज भएको छैन भन्न सकिन्छ त्यो भन्न खोजेको इन्डाइरेक्टली कुरा चाहिँ याक्स n - k को भ्यालु 0 छ भन्न खोजेको याक्स n - k 0 छ यदि के चाहिँ ग्रेटर देन यान भइदियो भने किनभने के ग्रेटर देन यान हुनु भनेको याक्स नेगेटिभ हुनु हो त्यतिखेर यो भ्यालु 0 छ भनेर त हामीले हाम्रो इक्वेसनले देखाइदिसक्यो डिफरेन्स इक्वेसनको प्रोपर्टिजले देखाइदियो डिफरेन्स इक्वेसनले यो कुरा देखाइदिसक्यो भनेपछि यो इक्वेसनमा मैले अब यो भन्न मिल्यो कि यो चाहिँ अब हाम्रो कस्तो भइदियो भन्दा दिस इज द हाम्रो कन्भोल्युसन समकै इक्वेसन हो जहाँ चाहिँ इम्पल्स रेस्पोन्स भनेको याज के चाहिँ के छ त एयान भनौं न एयान इम्पल्स रेस्पोन्स भएको हाम्रो कन्भोल्युसन सम जस्तै बन्न गयो के रे यो एयान भनेर किन राखेको भन्दाखेरि यो त अब इन्फाइनाइट सम्मै जाने हो युएनले त इन्फाइनाइट सम्मै जाने हो तर युएनले हामीलाई के 0 बाट इन्फाइनाइट सम्म जाने हो नि त हो त्यो बनाइदियो भनेपछि यो इम्पल्स रेस्पोन्स भएको सिस्टम बनिदियो हाम्रो आइआइआर सिस्टम अब हामीले थाहा छ अब एलटीआई सिस्टम भन्ने बित्तिकै इम्पल्स रेस्पोन्सले क्यारेक्टराइज गर्छ भन्ने कुरा बुझिहाल्यो किन कन्भोल्युसन सम्म नि भएको थियो यहाँ पनि त्यही भयो तर एउटा दामी कुरा के भयो भन्दाखेरि हाम्रो आइआइआर सिस्टम चाहिँ केले डिनोट गर्यो भन्दा यो इम्पल्स रेस्पोन्सले चाहिँ यो इम्पल्स रेस्पोन्स भएको सिस्टम बनिदिँदो रहेछ यो इम्पल्स रेस्पोन्स भएको सिस्टम बनिदिँदो रहेछ जहाँ चाहिँ एयान भन्ने चाहिँ हाम्रो के भयो त इम्पल्स रेस्पोन्स आइदियो अब यो बाटो हेर्यो भने चाहिँ जीरो स्टेट रेस्पोन्स यसले दिने भयो जहाँ चाहिँ हामीले के देख्यौं भन्दाखेरि हाम्रो अब आइआरआर चाहिँ इन्फाइनाइट ड्युरेसनबाट फाइनाइट ड्युरेसनमा शिफ्ट भइसकेको छ अब चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न फाइनाइट मेमोरी रिक्वायरमेन्ट्सले पुग्छ अब चाहिँ हामीलाई फाइनाइट भएपछि काम हुने भयो ठीक छ त्यही भएर यसको लागि यो कुरा भयो अब अर्को केस हेरौँ है त जहाँ चाहिँ हामीसँग के छ त अब चाहिँ हामीले के गर्यौं त रिल्याक्स्ड गरेनौं अब हामीले इनपुट चाहिँ हामीले के गर्यौं त 0 दियौं भने याक्स यान चाहिँ के गर्यौं त याक्स n - k भनौं न याक्स n - k चाहिँ हामीले 0 दियौं फर अल यान सबै यानको लागि हामीले यो भ्यालु 0 दियौं यसको मतलब हामीले लिटरली हामीले 0 इनपुट दिइरा छौं भने हाम्रो सिस्टमले के दिन्छ त y यतिखेरको लागि हामी के भन्छ त 0 इनपुट रेस्पोन्स भन्छ किन हामीले इनपुट त 0 दिइरा छौं 0 इनपुट रेस्पोन्स भन्छौं र यतिखेर हुने yzi अफ यान भने के हुने भयो 0 इनपुट रेस्पोन्सलाई मैले डेनोट गरे भने यो टर्ममा यो पार्ट 0 गर्दिराखेको छु अहिले मैले इनपुट 0 गर्दैछु भने यो मात्र बाँकी भयो a यान + 1 y - 1 भयो
अब यो अहिले जिरो इनपुट रेस्पोन्स त तर हामीले रिल्याक्स सिस्टम होइन यसको मतलब मैले रिल्याक्स बोल्दै गर्दाखेरि अहिले रिल्याक्स भन्न खोजेको y-1 इनिशियली 0 छ इनिशियल कन्डिसन 0 छ अहिलेको केसमा इनिशियल कन्डिसन 0 छैन y-1 यदि 0 छैन भने जिरो इनपुट दिँदाखेरिको सिस्टमले हामीलाई जिरो आउटपुट दिएको छैन जिरो इनपुट दिँदाखेरि उसँग अलरेडी नै केही आउटपुट छ दिनको लागि लाइक केही नदिँदा पनि उसँग दिनको लागि केही छ भने चाहिँ द्याट इज नट अ रिल्याक्स सिस्टम यो चाहिँ अब नन रिल्याक्स्ड सिस्टम हो त्यतिखेर यसले नन रिल्याक्स सिस्टमको बिहेभियर गर्छ नन रिल्याक्स सिस्टमको बिहेभियर गर्छ र ओभरअलमा हाम्रो डिफरेन्स इक्वेसनको लागि ओभरअलमै हुने सोलुसन भने के हुँदो रहेछ y1 भने रेस्पोन्स भने के हुँदो रहेछ टोटल रेस्पोन्स भनेको यसको जिरो स्टेट रेस्पोन्सको रेस्पोन्स प्लस यसको जिरो इनपुट रेस्पोन्सको सम हुँदो रहेछ ठीक छ यहाँसम्म पर्फेक्ट भेरी गुड अब कुरा के भयो भने डिफरेन्स इक्वेसनको जिरो स्टेट रेस्पोन्सको सोलुसन र अनि रेस्पोन्स र अनि जिरो इनपुट रेस्पोन्सको समले हामीलाई के दिन्छ त ओभरअल सिस्टमको रेस्पोन्स दिन्छ अब यो चाहिँ हाम्रो के छ त यसले क्यारेक्टराइज गरेको यो इक्वेसन चाहिँ हाम्रो के छ त LTI छ लिनियर टाइम इन्भ्यारिएन्ट छ किनभने कोएफिसिएन्ट कन्स्ट्यान्ट छ जसले गर्दाखेरि यो टाइम इन्भ्यारिएन्ट पनि छ लिनियर त अभियसली छ किनकि हामीसँग के छ त लिनियर सममा छ समेसनमा छ लिनियर छ ठीक छ सो अब यो चाहिँ हो हाम्रो फर्स्ट अर्डरबाट हामीले कुरा गर्यौं र अनि कुरा गर्यौं आईआरआर सिस्टम कसरी चाहिँ एफआईआर मा कन्भर्ट भइदियो त नि अचम्म तरिकामा भइदियो हैन यो चाहिँ आश्चर्यजनक तरिकामा भइदियो किनभने k0 त अब त्यो कजल बनायौं हामीले अप्पर लिमिट जुन इन्फिनिटी सम्म पुगेको थियो त्यो कुरालाई हामीले हेर्यौं डिफरेन्स इक्वेसन युज गर्दाखेरि के हुँदो रहेछ त x - k आफै 0 बन्दिदो रहेछ फर नेगेटिभ भ्यालुज मतलब k ग्रेटर देन n को लागि यसरी चाहिँ आइदियो इम्पल्स रेस्पोन्स जहाँ चाहिँ an un इम्पल्स रेस्पोन्स भएको एफआईआर जस्तै बन्दियो हुन चाहिँ आईआरआर नै छ तर हाम्रो लागि चाहिँ काम गर्ने बन्दियो जस फाइनाइट मेमोरी भए पुग्ने फाइनाइट एडिसन मल्टिप्लिकेसन भए पुग्ने बनिदियो यसरी चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ आईआरआर को लफडा पनि सकियो र अब यसलाई अब हामी जनरल फर्ममा लेखौं है त फर्मुला एकचोटी कहाँ लेखौं ओके म यहाँ लेखिदिन्छु सो yn भनेको माइनस समेसन दिस इज भेरी भेरी इम्पोर्टेन्ट फर्मुला अब हामी बार बार यही कुरा युज गर्ने छौं सो k = 1 to n लेट्स से n ak y n - k प्लस k = 0 to m bk x n - k यो फर्मुला ला हामीले अब LCCD इक्वेसन भन्छौं र यो इक्वेसन जहाँ चाहिँ लिनियर कन्स्ट्यान्ट कोएफिसिएन्ट डिफरेन्स इक्वेसन यो इक्वेसन हामीले बार बार युज गर्ने छौं अब हरेक चोटी युज गर्ने छौं आईआरआर मा युज गर्नुपर्ने भयो भने यही नै युज गर्नु परिहाल्यो तर हामी यो युज गर्ने छौं म यतातिर अझै लेखिदिन्छु यसलाई अझै अर्को फर्ममा लेखिदिन्छु सो यदि y टर्म जति सबैलाई मैले यतितिर ल्याए भने y0 को टर्म k0 को टर्म त यहाँ छ नि त n - 0 अन्त यो त यसलाई यता ल्याए भने यो प्लस हुन्छ त्यतिखेर के भयो त k = 0 बाट n सम्म yn - k k = 0 बाट m सम्म x सरी मैले कन्स्ट्यान्ट फर्ममै लेखेन ak y n - k and bk x n - k पर्फेक्ट यो फर्म भनेको हाम्रो के त अब जनरल LCCD इक्वेसनको फर्म हो जहाँ चाहिँ हामीले y पार्टलाई एकातिर राखेका छौं र x पार्टलाई अर्कोतिर राखेका छौं अब यो फर्म र यो फर्म चाहिँ हामीले बार बार युज गर्नेवाला छौं तपाईलाई अब LCCD इक्वेसन भन्ने बित्तिकै फ्याक्टर भन्न सक्नु पर्यो yn = this plus this और दिस अब यसबाट तपाईले त्यो बनाउन सकिहाल्नुहुन्छ तलको फर्मुला बनाउन सकिहाल्नुहुन्छ दिस इज अल अबाउट LCCD इक्वेसन आयो मलाई त मजा आयो तपाईलाई पनि मजा आयो र सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्न नबिर्सनुस् एकदम दामी कुरा हो जुनियरहरुले पनि नोट्स मागे भने अब लिंक सिंक खोजेर नबस्नुस् सिधै भनिदिनुस् kailaba छ बाबुजा ओके kailaba तपाई सबैको लागि छ तपाईले बुक पढ्नु जाने लेखेर पठाउनुस् हामी त्यहाँ पब्लिश गर्ने छौं भिजिट गर्नुस् हेर्नुस् अनि हामीलाई कमेन्ट गरेर भन्नुस् कस्तो छ एटलिस्ट ओके थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो सब्स्क्राइब गर्नुस् र अनि अर्को भिडियोमा आउनुस्